नमस्कार, म नवराज पोखरेल। यहाँलाई म एउटा विद्यालयमा आवश्यक पर्ने सामान्य क्विज, हामीले विद्यालयमा जुन एक्स्ट्रा करिकुलम एक्टिभिटिज अन्तर्गत कहिले शुक्रबार अथवा अन्य विभिन्न विभिन्न दिनमा चाहिँ क्विज खेलाउनु पर्छ अथवा हाजिर जवाफ प्रतियोगिता गराउँछौँ। त्यो हाजिर जवाफ प्रतियोगितामा पावर पॉइंट को प्रयोग गरेर कसरी विद्यार्थीहरूलाई इफेक्टिव तरिकाले क्विज प्रोग्राम सञ्चालन गर्न सकिन्छ त्यसको बारेमा सानो एउटा डेमो प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँले स्वीकार गरिदिनुहुनेछ र राम्रो लाग्यो भने अवश्य पनि यसलाई चाहिँ लाइक र सेयर गरिदिनुहुनेछ भन्ने आशा गरेको छु। र म अब मेरो कार्यक्रम सुरु गर्न गइरहेको छु, हेर्नु होला। नमस्कार, सर्वप्रथम यहाँलाई आज कार्यक्रममा हार्दिक स्वागत छ। सर्वप्रथम हामी के गर्ने भने पावर पॉइंट खोलौँ। पावर पॉइंटको लागि हामीले यो जुन स्टार्ट बटनमा छ, स्टार्ट बटनमा गएर यहाँ चाहिँ हामीले माइक्रोसफ्ट अफिसमा गएर चाहिँ हामीले पावर पॉइंट कहाँनिर छ भनेर खोल्न सकिन्छ। तपाईँहरूको पनि कम्प्युटरमा पावर पॉइंट पहिले इन्स्टल भइसकेको हुन्छ। इन्स्टल भएको छैन भने तपाईँहरूले इन्स्टल गरेर हेर्न सक्नुहुन्छ त माइक्रोसफ्टको प्रोग्राम कहाँनिर छ। जस्तै यहाँ माइक्रोसफ्ट अफिस भनेर लेखेको हुन्छ है, माइक्रोसफ्ट अफिसभित्र माइक्रोसफ्ट अफिस एक्सेस, अफिस एक्सल अनि ग्रुप यस्तै यस्तै हुन्छ। र हामीलाई चाहिने भनेको हो यो माइक्रोसफ्ट अफिस पावर पॉइंट हो। यसलाई क्लिक गरिदिइसकेपछि चाहिँ के आउँछ त पावर पॉइंट आउँछ। म चाहिँ यहाँ पहिले नै मैले एउटा मास्टर स्लाइड बनाइसकेको कारणले गर्दाखेरि मैले मास्टर स्लाइडबाट चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु, प्रेजेन्टेसन देखाउन गइरहेको छु। पावर पॉइंट खोल्ने बित्तिकै यस्तो आउँछ, यसमा चाहिँ एउटा ब्ल्याङ्क आउने भयो र ब्ल्याङ्कमा चाहिँ फर्स्टमा चाहिँ हाम्रो के हुन्छ त अन्त यो क्लिक टु ए टाइटल भन्ने हुन्छ। र पहिलो जुन छ त्यसमा चाहिँ हामीले के गरौँ भने सुरुमा विद्यार्थीहरूलाई कार्यक्रम सुरु हुनुभन्दा अगाडि एकछिन सो गराइरहनको लागि चाहिने एउटा बनाऊ। जस्तो मैले यहाँ वेलकम टु क्विज प्रोग्राम भनेर लेखेँ र अब यसलाई चाहिँ मैले जस्तो सुकै आफ्नो आवश्यकता अनुसारको कलर चेन्ज गर्न सक्छु। यसलाई हो यहाँनिर चाहिँ फर्म्याट भन्ने ठाउँ छ, यहाँ देख्नुभयो होला होइन। यो फर्म्याट भन्ने ठाउँमा चाहिँ गएर हामीले हो यहाँनिर यो जुन मैले चाहिँ यहाँनिर हेर्नुहोस् हो यो फर्म्याट भन्ने छ। यो फर्म्याटमा गएर क्लिक गरिसकेपछि चाहिँ कस्तो खाले बनाउने के बनाउने त्यो फर्म्याट देखिन्छ। ओल्डको फर्म्याट मैले अलिक गाढा बनाउन खोजेँ भएर मैले यसलाई चलाएँ र यसमा चाहिँ कुन कलर लगाउने हो आफूलाई इच्छा अनुसारको कलर युज गर्न सकिन्छ। मैले यो कलर गरेँ र यसलाई मैले यहाँ माथि लिएर गएर राखिदिन्छु र यो पुरै जुन यो बक्स छ यो बक्समा चाहिँ कलर भर्न पऱ्यो भने हो यहाँनिर यो सेप फिल भन्ने छ। यो सेप फिलमा गएर हजुरहरूले यसलाई क्लिक गर्नु भइसकेपछि कस्तो खालको चाहिँ गर्ने हो त यो सबै यहाँ आउँछ कलरहरू, ती कलरहरू चाहिँ हामीले भर्न सकिन्छ। जुन सुइटेबल लाग्छ त्यो भर्ने, होइन भर्दिनँ भन्ने नै नो फिलमा क्लिक गर्ने अथवा अरू कुराहरू पनि अझै जस्तो अझ नयाँ यहाँ भएको मात्रै अझ नयाँ भर्न मन लाग्ने यहाँ फिर मोर फिर कलरहरू छ। यसमा गएर आफूले चुज गरिसकेपछि कस्तो चाहिएको छ त्यस्तै खाले चाहिँ हामीले भर्न सकिन्छ। जस्तो मलाई यो भयो भने मैले यसलाई ओके गरिदिएँ भने यस्तरी आउँछ है त। यसलाई चाहिँ मैले यसको मिलाइदिएँ, यो भयो। त्यसपछि
अब यसलाई मैले चाहिँ अहिले हटाइदिएँ यसलाई र यसमा यो वेलकम टु क्विज प्रोग्राम भनेको यहाँ क्विज भनेर लेखेको चाहिँ केही एउटा चाहिँ फोटोहरू हाल्न मन लाग्यो भने यो इन्सर्टमा जाने इन्सर्टमा क्लिक गरिसकेपछि यहाँबाट पिक्चर पिक्चरमा क्लिक गऱ्यो भने हामीले त्यो क्विज भनेर कहाँ लेखाएको छ त्यसबाट हेर्न सकिन्छ जस्तो मैले चाहिँ एउटा क्विज भनेर लेखेको चाहिँ मेरो डेस्कटपमा चाहिँ डाउनलोड गरेर राखेको छु त्यही भएर मैले त्यो डेस्कटपबाट चाहिँ यसलाई मैले तान्छु मैले यसलाई चाहिँ क्लिक गरेँ र इन्सर्ट गरेँ इन्सर्ट गरिसकेपछि यसलाई यहाँनिर बनाऊ क्विज यो बनायो भने क्विज वेलकम टु क्विज प्रोग्राम अब कसले गर्ने हो त क्विज प्रोग्राम अब हामी विद्यालयबाट गर्छौँ होइन विद्यालयबाट गर्ने भएपछि हामी यहाँ विद्यालयको नाम लेख्न सक्छौँ अब यसको लागि हामीले इन्सर्ट गरेर यहाँ आफ्नो विद्यालयको नाम लेख्न सकिन्छ अहिले चाहिँ मैले आफैले बनाउँदा भएर प्रेजेन्टेड बाई नवराज पोखरेल भनेर मैले आफ्नो नाम लेखेँ अब यहाँ हामीले विद्यालयको नाम लेख्न सकिन्छ तर क्लास वाइज क्लासले गर्न लगायो भने अथवा तपाईँहरूले आफूले बनाउन लगाउनु भएको भने त्यहाँ तपाईँहरूले आफ्नो नाम लेख्न पाउनुहुन्छ त अब यसलाई कस्तो बनाउने अघिको चाहिँ जुन माथि गरिएको थियो त्यही अनुसार यसलाई बनाउन सकिने भइयो कलर कस्तो चुज गर्ने के गर्ने होइन यी सबै आफ्नो भर पर्ने कुरा हो यो ल यस्तो चाहिँ मैले कलर लगाइदिन्थेँ यसलाई अलिक सोलिड खालको गर्न मन लाग्यो मलाई भने अन्त ठुलो बनाउँछु म यसलाई अलिकति देखिने तरिकाले अब यसमा अरू अझै केही कुराहरू हाल्छु अझै डेकोरेसन गर्छु भने नि हामीले यहाँ जे पनि डेकोरेसन गर्न सकिन्छ र यो त भयो पहिलो सुरुमा प्रोग्राम सुरु हुँदाखेरि यो चाहिँ हामीले देखाउन सकिन्छ त्यसपछि हामी दोस्रो स्लाइडमा चाहिँ के गर्छौँ त भन्दा लेट्स स्टार्ट अब क्विज स्टार्ट गर्न पर्यो त्यसको लागि यहाँ मैले लेखेँ लेट्स स्टार्ट दि क्विज भनेर लेखेँ अब क्विज स्टार्ट गरिसकेपछि क्विजको लागि चाहिने रुलहरू हुन्छ होइन त्यो रुलहरू हामीले यहाँ क्रमैसँग चाहिँ 1, 2, 3, 4 के छ त रुल त्यो रुलहरू चाहिँ यहाँ हामीले बनाउन सकिन्छ कस्तो खाले चाहिँ के रुल छ होइन अब एउटा प्रश्न पहिलो प्रश्न सोध्नको लागि चाहिँ 1 मिनट पहिलो प्रश्न सोधिसकेपछि चाहिँ त्यसले उत्तर दिने समय 1 मिनट हो अथवा चाहिँ आधी मिनट हो त्यसपछि अब टोली नेताले मात्रै दिनुपर्ने हो यस्ता खालका चाहिँ कुराहरू हामीले यहाँबाट चाहिँ लिन सकिन्छ यसो लेख्ने विद्यार्थीहरूलाई जुन जानकारी गराउनुपर्ने कुराहरू छ त्यो चाहिँ यो पेजमा चाहिँ गर्न सकिन्छ तर अहिले मैले चाहिँ यहाँलाई मात्र डेमो देखाउने कारणले गर्दाखेरि मैले यहाँ त्यति धेरै कुरा मैले गरिनँ ल लेट्स स्टार्ट द क्विज होइन यसलाई चाहिँ मैले स्टार्ट पेज भनेर राखेँ यसको लागि मैले यहाँ चाहिँ अब म एउटा सेपलाई चाहिँ स्टार्ट भन्ने बनाउँछु है त म हेर्नु है त ल एउटा सेप इन्सर्टभित्र गएर मैले एउटा सेप गरेँ र यहाँ मैले स्टार्ट भनेर लेख्छु स्टार्ट गर्नु पऱ्यो तपाईँहरूले चाहिँ यहाँ चाहिँ रुलहरू लेख्नुपर्ने छ भने त्यो चाहिँ रुलहरू चाहिँ लेख्नुभयो हुन्छ अनि
विद्यार्थीलाई त्यही अनुसार पढेर सुनाउन सक्नुहुन्छ। अब यो स्टार्ट भन्दा मैले अलिकति ठुलो बनाउन खोजेँ, यहाँभित्रको के कलर फिलै नगर्ने हो कि, यसलाई अलिक ठुलो बनाइदियो सबैले देख्ने गरी। ल ल स्टार्ट हो, के भयो त पहिलो स्लाइड चाहिँ हाम्रो वेलकम स्लाइड भयो, दोस्रो चाहिँ हामीले लेट्स स्टार्ट द क्विज भन्ने स्लाइड बनायौँ। अब त्यसपछि हामी क्वेसन नम्बर भएको स्लाइडहरू बनाउँछौँ, किनभने विद्यार्थीलाई चाहिँ हामी धेरै क्वेसनहरू क्वेसन नम्बर चुज गर्न दिन्छौँ। त्यस कारणले गर्दा अब तेस्रो स्लाइड बनाउँदाखेरि चाहिँ हामीले के गर्ने त यहाँ क्वेसन नम्बर लेख्न मिल्ने, जस्तो मैले यहाँ वान भयो, टु, थ्री, फोर, फाइभ, सिक्स, सेभेन, यसरी हामीसँग कतिवटा क्वेसन छ त, अहिले मसँग चाहिँ ल मैले 9 वटाको ल 8 वटाको मात्रै गरेँ मैले अहिले मानौ, यसलाई चाहिँ अलिकति ठुलो बनाइदिएँ मैले 8 वटालाई। ल क्वेसन नम्बर 1, 2, 3, 4, 5, 6, 7 अहिले यसरी चाहिँ क्वेसन नम्बर भयो। अब हामी यो क्वेसन नम्बर चाहिँ विद्यार्थीहरूले छान्ने क्वेसन नम्बर हो, जस्तो विद्यार्थीहरूले चाहिँ क्वेसन नम्बर 1, 3, 6, 8 यसरी भन्छन्। अब यहाँहरूले चाहिँ अब कतिवटा क्वेसन बनाउनुहुन्छ, 40 वटा, 50 वटा, 60 वटा, 100 वटा कतिवटा क्वेसन बनाउन सकिन्छ, यसरी नै हामी यो स्लाइडमा अट्यो भने यो स्लाइडमा नअटे चाहिँ अर्को स्लाइडमा गएर चाहिँ क्वेसन नम्बर चाहिँ हामीले यसरी लेख्न सकिन्छ। र त्यस कारण यसलाई पनि अब कलर गरौँ भने नि यसलाई पनि कलर गर्न सकिन्छ होइन, अब यसलाई डिजाइन गर्ने कुरा हो, कस्तो डिजाइन गर्ने, के गर्ने, अब यहाँ चाहिँ अब यसको ब्याकग्राउन्डमा के कलर राख्नु मन लाग्यो भने हो यहाँनिर ब्याकग्राउन्ड स्टाइल भन्ने छ, कस्तो राख्ने, के हो, यो सबै कुरा चाहिँ यहाँनिर हुन्छ। तर यहाँ कस्तो हुन्छ भने एउटामा हामीले गरिदिइसकेपछि चाहिँ यो सबैमा त्यस्तै जान्छ, त्यसरी मैले अहिले चाहिँ यसलाई यस्तो खाले कलर दिएँ। ल अब यो त भयो क्वेसन, अब हामी क्वेसनको लागि चाहिँ हामी स्लाइड बनाऊ, क्वेसनको लागि स्लाइड बनाउँदाखेरि अब यहाँनिर क्वेसन लेखौँ है त, यो चाहिँ मेरो चाहिँ मास्टर स्लाइड भएको कारणले गर्दाखेरि मैले यसलाई इन्सर्ट गरेछु। क्वेसन नम्बर 1 भयो, मैले क्वेसन नम्बर 1 चाहिँ एउटा क्वेसन लेखेँ भने जस्तो हेरौँ, हु मेड द स्ट्याचु अफ फोर मार्टियर्स एट शहीद गेट भनेर, शहीद गेटको चाहिँ यो शहीद गेटको 4 शहीदको मूर्ति चाहिँ कुन कलाकारले बनाएको हो भनेर हामीले यो क्वेसन बनाउन लाग्यो। त्यसपछि यो यो क्वेसनलाई चाहिँ के गर्ने त ठुलो बनाउन खोजेँ मैले, कस्तो खाले यसलाई अलिक ठुलो स्याड बनाउने, के बनाउने, यही हुन्छ। ल मैले यसलाई रेड कलर लगाइदिएँ, तपाईँले आफ्नो इच्छाअनुसारको जुन कलर लगाए नि हुन्छ, यसलाई अलिक ठुलो बनाउन खोजेँ मैले। अब यसमा चाहिँ डिजाइन गर्ने कुरा हो, डिजाइन यो स्लाइड बनाउनलाई हो, स्लाइड बनाउनलाई त यहाँहरूले पक्कै पनि जान्नुभएको, यो स्लाइडलाई डेकोरेसन गर्ने, डिजाइन गर्ने, राम्रो बनाउने, चिटिक्कको बनाउने, एट्र्याक्टिभ बनाउने भन्ने कुरो चाहिँ यहाँहरूको कुरो हो। त्यसपछि अब यसको एन्सर चाहियो, एन्सरको लागि हामीले यहाँनिर चाहिँ एन्सर लेख्नु पऱ्यो। अब यो शहीद गेटको 4 शहीदको
मूर्ति कसले बनायो त भन्दा रत्न बहादुर तुलाधारले बनायो नि त भने यहाँनिर मैले रेटिएन रत्न बहादुर तुलाधार भनेर मैले यसरी चाहिँ एन्सर लेखेँ एन्सर लेखेँ त्यसपछि यो एन्सरलाई पनि मैले अलिक ठुलो बनाइदिन्छु एन्सरलाई मलाई फरक यस्तो कलरमा राखिदिन्छु यसलाई अलिक ठुलो बनाइदिउँ यसो साइज यहाँ यसलाई यसरी चाहिँ अब यसमा हामीले कुनै चिन्ह दिन नि सकिन्छ जस्तो इन्सर्टभित्र गएर सेप दिएर यो एन्सर जस्तो देखाउनु पऱ्यो भने अब यस्तो भए बनाइदिन सकिन्छ अथवा अरू कुनै डिजाइनहरू बनाउन सकिन्छ। अब यो पहिलो स्लाइड भयो, यो पहिलो स्लाइड बनाइसकेपछि अब यो अर्को क्वेसनमा जानु पऱ्यो। त्यसको लागि त हामीले यहाँ एउटा चाहिँ बटन बनाउने, यसको लागि हामीले कुनै एउटा सेप बनाऊ। जस्तो मैले यहाँनिर चाहिँ नेक्स्ट भन्ने बटन बनाउँछु, यसलाई बनाएर अब यहाँ चाहिँ क्लिक गरिदिइसकेपछि लेख्न मिल्छ है नेक्स्ट भनेर लेखेँ मैले र यसलाई चाहिँ यसलाई ठुलो बनाउने नेक्स्ट मेन ल मुख्य हाम्रो अब यही स्लाइडलाई चाहिँ तपाईँहरूले चाहिँ अब कपी गर्दै अथवा यसको चाहिँ डुप्लिकेट स्लाइड बनाउँदै यसमा चाहिँ क्वेसन वानको ठाउँमा अनि टू थ्री फोर यसरी चाहिँ बनाउन सकिन्छ है त। अब यसको लागि हामीले जस्तो मैले पहिलो स्लाइडबाट गएँ, अब यसमा चाहिँ के गरौँ भने तिन चारवटा चाहिँ क्वेसन बनाउँ। जस्तो मैले आठवटा चाहिँ क्वेसनको लागि रेडी बनाएको छु, त्यही भएर यहाँ कम्तीमा नि चार पाँचवटा चाहिँ क्वेसन बनाऊ। यो जुन बनाएको छ जुन क्वेसन यो स्लाइडमा गएर एकचोटि क्लिक गरेर अनि यहाँ राइट क्लिक यो माउसको चाहिँ राइट क्लिक गरिसकेपछि यहाँ अप्सन आउँछ, त्यसमा चाहिँ डुप्लिकेट स्लाइड भनेर बनाइयो भने त्यस्तै स्लाइड तलको हुन्छ। त्यो भइसकेपछि यो सबै हामीले लेखिरहनु परेन। जस्तो दुई नम्बर क्वेसनलाई मैले यसलाई यसरी हटाइदिएर क्वेसन नम्बर दुई लेखेँ। दुई नम्बरमा मैले के लेखेँ त भन्दा विच गेम इज जैक रिलेटेड टू भनेर लेखे रिलेटेड टू भनेर लेख्यो भने यो के भयो क्वेसन भयो। हो यहीँ अब यो एन्सरलाई यो मात्रै हटाइदियो भाइ, एन्सर हटाइदियो भने अब यो ज्याक चाहिँ कुन खेलसँग सम्बन्धित हो भन्दाखेरि यो त कुन हो त भन्दा क्रिकेट हो भने CRICKET क्रिकेट भनेर एन्सर लेख्छ। त्यो भइसक्यो सिला हेर्नुहोस् त, नेक्स्टहरू चाहिँ बनाइरहनु परेन। फेरि अब दुईलाई हामी यहीँ गएर क्लिक गरेपछि डुप्लिकेट स्लाइड बनाइदियो। तिन नम्बर गएर क्लिक गरिसकेपछि फेरि अब के गर्नु त यो ठाउँमा हामीले अर्को क्वेसन बनाउन सकिन्छ। जस्तो तिन नम्बरमा चाहिँ मैले एउटा के बनाएँ भने when was the referendum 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 in British when was the referendum British held in United Kingdom भनेर यो क्वेसन भयो। अर्थात् चाहिँ के भन्न खोज्दा त बेलायतमा युरोपियन युनियन सम्बन्धी जन्मसङ्ग्रह कहिले भएको थियो भन्यो। अनि अब यसको उत्तर चाहियो हामीलाई, उत्तर लेख्नलाई चाहिँ हामी के भन्छ जुन कतिमा हो त 23 2016 AD हो होला
हजुर क्वेसन नम्बर 3 पनि यसरी हामी इजिली बनाउन सक्छौँ। त्यसरी अब क्वेसन नम्बर 4 को लागि पनि हामी के गरौँ त डुप्लिकेट स्लाइड बनाइदिउँ। भनेपछि 4 को लागि डुप्लिकेट स्लाइडलाई चाहिँ हामीले के गर्न सकियो त भन्दा अब एउटा अर्को सजिलो इजी क्वेसन देखौँ। क्वेसन नम्बर 4 के लेख्नु त विच इज द ब्राइटेस्ट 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 स्टार सीन फ्रॉम द अर्थ पृथ्वीबाट देखिने सबभन्दा चम्किलो तारा कुन हो त भन्दाखेरि यसको उत्तर के हो त भन्दा साइरस हो। साइरस यसरी चाहिँ हामीले क्वेसन बनाउँदै जाने। अब हामीले कतिवटा क्वेसन बनाउने छ त्यही अनुसारको हामीले यसरी चाहिँ स्लाइडहरू बनाउनु पऱ्यो पहिला। त्यसपछि अब मैले अब एउटा लास्ट बनाउँछु किनभने अब यहाँ मैले डेमो देखाउनु खोजेको हो। फेरि समय पनि हाम्रो यो धेरै चाहिँ समय लाग्ला। त्यो भइसकेपछि अब यहाँ चाहिँ के भन्दा त विच अफ द कम्युनिटी लाइव्स 6 months in jungle and 6 months in village one. अब के भने त यसले भन्दाखेरि 6 महिना जङ्गल र 6 महिना चाहिँ बस्तीमा बस्ने जाति कुन भन्यो भने अब यो कुनहरू त वनकरिया हो। यसको एन्सरमा चाहिँ हामीले के लेख्ने त वनकरिया र वनकरिया भनेर। अब यसरी त हामी गयो। अब गइसकेपछि अब यो मानव यो हाम्रो चाहिँ के भन्दा यो लास्ट स्लाइड हो भन्ने हो भने अब त्यसपछि हामी लास्ट स्लाइड हो भने सक्यो सकेको जानकारी दिनु पर्यो। त्यसको लागि चाहिँ हामी के गर्ने त भन्दा अब त्यही मैले डुप्लिकेट स्लाइडै बनाएँ। अब यसलाई चाहिँ मैले के गर्ने यसलाई हटाइदिएँ र विद्यार्थीहरूलाई चाहिँ मैले के भने त थ्याङ्क्स फर पार्टिसिपेसनको लागि उनीहरूलाई धन्यवाद भनेर दिएँ। अब मैले यसो पनि हटाइदिएँ है त यो विद्यार्थीलाई के भयो त पार्टिसिपेसनलाई यिनीहरूलाई धन्यवाद दियो। अब यसमा चाहिँ हामीले थ्याङ्क यू भनेर कुनै एउटा चाहिँ स्लाइड अब नेटबाट चाहिँ डाउनलोड गरेर चाहिँ गर्न सकिन्छ। त्यहाँ थ्याङ्क यू भनेर चाहिँ राख्ने होइन ल यसलाई चाहिँ अलिकति ठुलो बनाऊँ। अब यो यसलाई चाहिँ डेकोरेसन गर्ने काम चाहिँ यसलाई गरेर अझै डेकोरेसन गरी राम्रो चिटिक्क कस्तो खाले बनाउने के बनाउने यो गर्न सकियो भयो यसलाई यसलाई यहाँभित्र कलर फिल गर्ने के गर्ने यो गर्न सकिन्छ यसलाई। अहिले यत्तिकै मैले चाहिँ यत्तिकै छोडिदिएँ ल। त्यसपछि अब यो नेक्स्ट पनि यहाँ राख्नुपर्छ किनभने यो भनेको अन्तिम स्लाइड हो। त्यस कारणले गर्दा हामीले यसमा पनि नेक्स्ट गर्ने ल। त्यसपछि अब हाम्रो यो भइसकेपछि अब हामी के गरौँ त भन्दा मेन कामतिर जाउँ। अहिले जति पनि हामीले स्लाइड बनाउनु पर्ने स्लाइड बनाइसक्यो। अब पहिलो स्लाइड चाहिँ के हुन्छ यो देखिने स्लाइड हुन्छ। दोस्रो स्लाइडमा अब हामीले जुन स्टार्ट छ नि स्टार्ट भइसकेपछि त के हुन्छ क्वेसन नम्बरमा जानु पऱ्यो। त्यस कारण हो यो स्टार्टलाई चाहिँ सेलेक्ट गरौँ। स्टार्टलाई सेलेक्ट गरिसकेपछि अनि हामी हाइपरलिङ्कमा जानुपर्छ। हो यो इन्सर्टमा गएर क्लिक गऱ्यौँ यहाँनिर इन्सर्ट छ है
इन्सर्ट इन्सर्ट गरेर क्लिक गरेपछि हाइपरलिङ्क भनिदेखिन्छ। यो हाइपरलिङ्कमा गरेर क्लिक गरिदिने। हाइपरलिङ्क केसम्म गराउनु त भन्दा प्लेस इन दिस डकुमेन्ट भनेर, यहाँनिर चाहिँ के छ हो यहाँ प्लेस इन दिस डकुमेन्ट भन्ने छ। यो प्लेस इन डकुमेन्टमा गएर चाहिँ हामीले के गर्ने त त्यसलाई क्लिक गरिसकेपछि अहिले हामीले बनाएको चाहिँ सबै यसरी आउँछ, जस्तो स्लाइड टू, स्लाइड थ्री, स्लाइड फोर, यसरी। अब हामीले यहाँ स्लाइडको चाहिँ नम्बर थाहा पाउनुपर्छ है। यो कहिलेकाहीँ चाहिँ के आउँछ नि, स्लाइडमा सिधै क्वेस्चन नम्बरै अनुसार आउँछ, त्यही अनुसार हामीलाई सजिलो हुन्छ। अनि अब हाम्रो जस्तो पहिलो स्लाइड यो बुक वेलकम टु क्विज प्रोग्राम भने पहिलो स्लाइड बुक, स्लाइड टू भनेको लेट्स स्टार्ट द स्लाइड बुक, अनि स्लाइड थ्रीमा चाहिँ के छ त क्वेसन नम्बर छ। त्यस कारण हामी हो अब यसलाई लगेर के भन्छ स्लाइड थ्रीमा लगेर यसरी क्लिक गरिदिएपछि अब हामी क्वेसन नम्बरमा गयो। त्यसपछि यो स्लाइड बनाऊ, यो स्लाइडमा गइसकेपछि हो यो क्वेसन नम्बरलाई सबलाई हाइपरलिङ्क गराउँ। क्वेसन नम्बर वानलाई यसलाई सिलेक्ट गरौँ, हाइपरलिङ्कमा क्लिक गरौँ। त्यसपछि क्वेसन नम्बर वान भने कति स्लाइडमा छ त अन्त स्लाइड नम्बर फोरमा हो कि होइन दादा, ऊ यहाँ देखिन्छ कि हु मेड द स्ट्याचु अफ फोर मार्टियर्स इट साइड गेट भने यसलाई ओके गर्छौँ। स्लाइड टूलाई चाहिँ यसरी चाहिँ सेलेक्ट गरौँ। सेलेक्ट गरिसकेपछि यसलाई पनि हामीले हाइपरलिङ्क गरिदिउँ। हाइपरलिङ्क गरिदिएर यो चाहिँ कति छ त स्लाइड फाइभमा छ, ओके गरिदिउँ। थ्रीलाई पनि यसरी नै गर्दै जानुहोस्। क्रमशः तपाईँले कतिवटा बनाउनुहुन्छ त्यतिलाई चाहिँ गर्दै जाने, सरी थ्रीलाई नै गर्दै जानुहोस्। त्यसपछि फोरलाई नै गर्नुहोस्, फोरलाई नै हाइपरलिङ्क गरिदिनुहोस्। यो भने कति छ हाम्रो स्लाइड नम्बर सेभेनमा छ होइन। सरी है त यहाँनिर अलिकति डिस्टर्ब हो। ल अब यो जस्तो हामीले के गर्छ चौथो, हामी चौथो स्लाइडमा थियौँ, चौथो स्लाइड पनि हामीले यसरी सेलेक्ट गरेर हाइपरलिङ्क गरेर अनि यो स्लाइड चाहिँ चौथो कतिमा छ त हाम्रो स्लाइड सेभेनमा थियो, त्यही भएर सेभेन हामीले क्लिक गरेर ओके गरौँ। अब त्यसपछि हामीले बनाएको नै पाँचौँ स्लाइड हो, पाँचौँ स्लाइडको लागि पनि मैले सेलेक्ट गरेँ, हाइपरलिङ्कमा गएँ। पाँचौँ भनेको यो त हाम्रो स्लाइड नम्बर एट हो। ल यसरी चाहिँ अहिले त म पाँचवटा क्वेसन बनाएको भएर म चाहिँ पाँचवटामा मात्रै गएँ, अरू क्वेसनहरू चाहिँ यसरी बनाउन सकिन्छ। त्यसपछि हामी अब यो वान बोर्ड यसरी हामी जाउँ। अब त्यसपछि हामी क्वेसन नम्बर वान जुन पहिलो स्लाइड भनौँ न, क्वेसनको चाहिँ पहिलो स्लाइडमा गयो। पहिलो स्लाइडमा गइसकेपछि वानमा छ जस्तो हामीले यहाँ चाहिँ हेर्नुहोस् त यो पहिलो वान नम्बर लेखेको अनि एन्सर र यो नेक्स्ट, यो तिनवटालाई चाहिँ हामीले आफ्नो तरिकाले डिजाइन गर्नुपर्ने हुन्छ। जस्तो यो विद्यार्थीहरूलाई चाहिँ क्वेसन नम्बर वान भन्ने बित्तिकै पहिला क्वेसन आउनु पर्यो अनि त्यसपछि नै हामीले क्लिक गर्दाखेरि एन्सर आउने बनाउनुपर्छ। त्यसको लागि के गर्ने त भन्दा हो यो क्वेसनलाई यसरी सेलेक्ट गरौँ। क्वेसनलाई सेलेक्ट गरिसकेपछि अनि हामी हो यहाँनिर एनिमेसन भन्ने छ, एनिमेसन हो, यो एनिमेसनमा क्लिक गरौँ। एनिमेसनमा क्लिक गरेर के गर्ने, कस्टम एनिमेसनमा गरेर क्लिक गरिसकेपछि हो यो राइट साइडमा चाहिँ के आउँछ त यो एड इफेक्ट भन्ने आउँछ। यहाँ तपाईँहरूले देख्नुभयो होला, तपाईँ मैले हो यहाँ यो रेड कलरले चाहिँ यसरी चिन्ह लगाइदिएछु, हो यहाँ एड इफेक्ट भन्ने आउँछ। यो एड इफेक्टमा क्लिक गरिसकेपछि यसलाई क्लिक, यहाँ इन्ट्रान्स आउँछ, कसरी सुरुवात गर्ने त, यो ब्लाइन्ड्स हो कि बक्स बनाएर आओस् कि चेकबोर्ड चेकर बोर्ड होस्, डायमन्ड होस्, फ्याडेड जुम होस् होइन, यो फेरि मैले चाहिँ जुम गराएर ल्याउन खोजेँ, फेरि यसलाई जुम भनेर क्लिक गरिदिएँ। त्यसपछि उत्तर कसरी आओस् भन्ने चाहन्छु त मैले भन्दा उत्तरलाई पनि मैले त्यही एडिफेक्ट गरेर इन्ट्रान्सहरू मैले जुम गरिदिन्छु। अब यहाँनिर चाहिँ कस्तो मोडिफाइड छ, यहीँ जस्तो अनक्लिक भनेको छ फास्ट, भेरी फास्ट हो कि अथवा बिस्तारै आउने हो कि होइन, यसलाई हामी बनाउन सकिन्छ। त्यसपछि अब हामी यो नेक्स्टलाई पनि यसरी सिलेक्ट गरौँ। अब क्वेसन नम्बर वानको उत्तर सकिसकेपछि अब हामी क्वेसन नम्बर टूमा जाने हो कि थ्रीमा जाने हो, त्यसको लागि त के गर्नुपर्छ, विद्यार्थीले क्वेसन नम्बर चुज गर्छन्। त्यस कारण यो नेक्स्ट भइसकेपछि चाहिँ हामी कहाँ जानुपर्छ त भन्दा क्वेसन नम्बर भएको स्लाइडमा जानु पर्यो।
त्यही भएर हो यो नेक्स्टलाई हामी यसरी सिलेक्ट गरेर यसलाई चाहिँ हामी के इन्सर्टमा जाउँ, इन्सर्टमा गएर हामीले हाइपरलिङ्क गराउँ, हाइपरलिङ्क गराएर कुन त हो यो स्लाइड नम्बर थ्रीमा चाहिँ के छ त क्वेसन नम्बर छ, त्यही भएर हामी यसरी नेक्स्टमा जाउँ, यसरी प्रत्येक स्लाइडलाई चाहिँ बनाउँदै जाउँ है त ल। यसलाई पनि मैले सिलेक्ट गरेँ, अनि केमा जानु पर्यो त हामी एनिमेसनमा जान्छौँ, कस्टम एनिमेसनभित्र एड इफेक्टभित्र इन्ट्रान्स अनि जुममा त्यस्तै उत्तरलाई पनि हामी सिलेक्ट गर्छौँ, एड इफेक्टभित्र जान्छौँ, इन्ट्रान्सभित्र गएर जुममा जान्छौँ। र यो नेक्स्टलाई चाहिँ मैले के गर्छु त हाइपरलिङ्क गराउँछु, इन्सर्टमा जान्छु, हाइपरलिङ्कमा जान्छु, र म कुन स्लाइडमा जान्छु त भन्दा तेस्रो स्लाइडमा जान्छु। र यही तरिकाले मैले सबै स्लाइड अन्तिम स्लाइडभन्दा अघिल्लो स्लाइडसम्म चाहिँ म यही तरिका गर्दै जान्छु। तपाईँहरूले पनि आफूले बनाएको यही अनुसार गर्दै जानुहोला। यो हो कस्टम एनिमेसन, इन्ट्रान्समा जाने, जुममा जाने, एन्सरलाई यसरी क्लिक गर्ने, इन्ट्रान्समा जाने, जुममा जाने। र यो स्पिड चाहिँ यहाँ भेरी फास्ट, मिडियम, स्लो, आफ्नो इच्छा अनुसारको बनाउने। त्यसपछि नेक्स्टलाई चाहिँ के गर्नु पर्यो त फेरि एनिमेसनमा सरी यसलाई चाहिँ हाइपरलिङ्क गराउनु पर्यो, इन्सर्टमा गएर जाने, हाइपरलिङ्कमा जाने, र स्लाइड नम्बर हामी थ्रीमा जान्छौँ। यो त क्वेसन नम्बर थ्री हो। अब हामी क्वेसन नम्बर फोरलाई पनि हामी त्यसरी नै सेलेक्ट गर्छौँ, एड इफेक्टमा जान्छौँ, इन्ट्रान्समा गएर जुम। तपाईँहरूले चाहिँ एड इफेक्टमा गएर अरू अरू इन्ट्रान्समा चाहिँ अरू अरू गर्न सक्नुहुन्छ, मैले चाहिँ अहिले जुम मात्रै सिकाएँ। यो एन्सरलाई पनि हामीले एड इफेक्टमा गइयो, त्यसपछि हामी इन्ट्रान्समा जान्छौँ, जुममा जान्छौँ। ल अब भयो, यो भयो, त्यसपछि अब यो नेक्स्टलाई, नेक्स्ट भनेको त हाम्रो यो लास्ट त होइन, यसलाई पनि के गर्ने त सेलेक्ट गर्ने, अनि हामी हाइपरलिङ्कमा जाने र स्लाइड नम्बर थ्रीमा जान्छौँ। अब क्वेसन नम्बर फाइभ, यो क्वेसन नम्बर फाइभ भनेको चाहिँ के हो भन्दाखेरि अब यो मैले अहिले बनाउँदाखेरिको चाहिँ लास्टको क्वेसन नम्बर, त्यस कारणले गर्दाखेरि यो त माथिको त एजिडी छँदैछ नै, एडी फेर्न जाने, इन्ट्रान्समा जाने, जुम गर्ने, अनि यो यसलाई पनि इन्ट्रान्समा जाने, जुममा। तर यो नेक्स्ट चाहिँ अब के गर्ने त भन्दा अब त हामी लास्ट लास्टको क्वेसन पछि त अब हामी फेरि क्वेसन नम्बरमा जाने कुरो भएन, विद्यार्थी कोही सक्यो भन्नलाई अब लास्ट स्लाइडमा जानु पर्यो। लास्ट स्लाइडमा जाँदाखेरि के भन्दा नेक्स्टलाई चाहिँ यसरी सेलेक्ट गरेर हाइपरलिङ्कमा जाने, र स्लाइड लास्ट कुन हो त हाम्रो भन्दा नौ नम्बर स्लाइड हो, थ्याङ्क्स फर पार्टिसिपेसन लेखेको, त्यसमा क्लिक गरेर ओके गरिदिने। अब हामी लास्ट स्लाइडमा जाने, यो लास्ट स्लाइडमा चाहिँ के हुन्छ थ्याङ्क्स फर पार्टिसिपेसन भन्ने आयो, त्यसपछि अब यो थ्याङ्क्स फर पार्टिसिपेसन पछि अब त्यसपछि जाने भनेर के हो त भन्दा इन सो गर्ने हो, त्यही भएर यसलाई नेक्स्टलाई सेलेक्ट गर्नुहोस्। त्यसो हो यो अब चाहिँ हाइपरलिङ्क होइन, यो एक्सनमा जानुहोस्। एक्सनमा क्लिक गरिदिइसकेपछि हो यहाँ हाइपरलिङ्क टू गरौँ, हाइपरलिङ्क टूलाई यसलाई क्लिक गरिदिउँ, क्लिक गरिदिइसकेपछि हो यहाँनिर यसलाई क्लिक गरेपछि यहाँ अप्सन आउँछ, अब हाम्रो इन सो गर्ने हो, त्यही भएर इन सो भएर क्लिक गरिदिएपछि यसलाई यसरी ओके भयो। अब हामीले यसरी चाहिँ यो चाहिँ मैले नौवटा स्लाइड बनाएँ, यसरी चाहिँ मैले बनाएँ। अब तपाईँहरूले यो क्वेसन नम्बर मात्रै के गर्ने हो त चेन्ज गर्ने भनौँ न, क्वेसन कतिवटा चाहिन्छ आफूलाई चाहिने क्वेसन बनाउँदै जाने हो। अब म एकचोटि तपाईँहरूलाई यो गएर देखाउँछु है त। यसको लागि हामीले के गर्ने त हो यो स्लाइड सोमा गएर फ्रम बिगिनिङ गरे पनि भयो, अथवा सिधै हामी की यो चाहिँ सर्टकट के गर्छ भने सिधै चाहिँ F5 दबाइदियो भने हुन्छ। हेर्नुहोस् है त म F5 दबाउँछु, F5 दबाएँ मैले। यो चाहिँ वेलकम टु द क्विज प्रोग्राम प्रेजेन्टेड बाई नवराज भोरेल हो। अब यो चाहिँ फर्स्टमा देखाउने भयो, त्यसपछि क्लिक गरिदिएँ लेट्स स्टार्ट द क्विज भन्यो। अब जस्तो यहाँ चाहिँ मैले के गरेँ भने अब यो एक्चुली मैले यहाँ यसलाई रोकेँ, जस्तो प्रत्येक छ नि यसमा चाहिँ हामीले साउन्डहरू इफेक्टहरू राख्न सकिन्छ है। जस्तो यो आउँदाखेरि चाहिँ कस्तो साउन्ड आउने के आउने, यो सबै यो एनिमेसनभित्र पर्छ, यहाँनिर साउन्ड छ है,
यो ट्रान्जिसन साउन्ड कस्तो राख्ने त अब है अब हामीले चाहिँ यो स्लाइड आउँदाखेरि यस्तो आउने कि होइन यस्तो आउने कि यो सबै बनाउन सकिन्छ यो प्रत्येक आउँदाखेरिको कुरो यो प्रत्येकलाई गर्ने होइन यो होइन म राख्दिनँ भने पनि पाइयो साउन्ड राखेर अलिक मैले यो राखिदिएँ ल यो साउन्ड चाहिँ हामीले गर्न सकिन्छ यसलाई त्यसपछि यो होइन साउन्ड राख्छु न नराखे पाइन्छ यहाँ फरक फरक छ है आफ्नो इच्छा राख्न आफूलाई मनपर्ने चाहिँ साउन्डहरू तपाईँले राख्न पाउनुहुन्छ लास्टरलाई चाहिँ थ्याङ्क्स गरिदिएँ यसलाई मैले सेभ गरेँ है त ल अब एकचोटि मैले तपाईँलाई देखाउँछु यो F5 गरेपछि लेट्स स्टार्ट द क्विज भने अब ल क्विज सुरु हो भने चाहिँ स्टार्टमा क्लिक गर्ने ल विद्यार्थीलाई चाहिँ अब के गर्छन् त क्वेसन नम्बर चुज गर्छन् विद्यार्थीले क्वेसन नम्बर चुज गरिसकेपछि अब 1, 2, 3, 4, 5 कुनै एउटा सपोज मानौँ क्वेसन नम्बर 1 चुज गरेँ हामीले क्लिक गर्छौँ यसरी आए साउन्ड सहित अब यहाँ चाहिँ क्वेसन सोधे हु मेड द स्ट्याचु अफ 4 मार्टियस एट सहित गेट भन्ने अब विद्यार्थीलाई क्वेसन सोध्यो उनीहरूलाई चाहिँ 1 मिनटको टाइम अथवा 30 सेकेन्डको टाइम दिया हुन्छ अनि अब पहिलो ग्रुपमा दोस्रो ग्रुपमा आउँछन् उत्तर अब हामीले भनिदिनु परेपछि त्यसपछि फेरि माउसलाई चाहिँ यसरी क्लिक गर्दैछ रत्न बहादुर गुलाधर भनेर आयो अब यो त क्वेसन नम्बर 1 त सकियो सकेपछि जाने कहाँ त भन्दाखेरि अब नेक्स्ट भनेको अब क्वेसन नम्बर चुज गर्न जस्तो यहाँ हेर्नु त अच्छा यो क्वेसन चाहिँ के हो त भन्दा चुज गरिसकेर यसको कलरै चेन्ज भएर आइसक्यो यो चाहिँ 2, 3, 4, 5 चाहिँ ब्लु कलरमा छ भने यो चाहिँ अर्कै कलरमा चाहिँ चेन्ज भएर आइसक्यो त्यसपछि एकचोटि सोधिसकेपछि चाहिँ हामीलाई यो सोधेको क्वेसन हो भनेर लेखिरहने झन्झट पनि भएन र म अहिले चाहिँ क्रमैसँग जान्छु जस्तो 2 नम्बर स्लाइडमा जानु पऱ्यो अब यसको लागि क्वेसन नम्बर सरी है यो फेरि त्यही आयो यो 2 नम्बर क्लिक गरेँ मैले हो ल विच गेम इज ज्याक रिलेटेड टु भयो अब यो एन्सर के हो त यसको क्रिकेट फेरि म नेक्स्टमा गएँ ल हेर्नुहोस् कलर चेन्ज भइसक्यो है अब 3 छोडिदिएँ मैले ल मानव 4 गएँ अनि 4 नम्बर विच इज द ब्राइटेस्ट स्टार सिन फ्रम द अर्थ विद्यार्थीसँग क्वेसन सोधिन्छ त्यसको उत्तर आइसकेपछि अब हो होइन अन्तिममा हामीले चाहिरहेको छ यसरी अब त्यसो अब हामीसँग अहिले के जम्मा बनायो भने 5 वटा क्वेसन मात्रै बनाइहाल्यो भने यो भनेको लास्ट क्वेसनहरूलाई हेर्नुहोस् है त विच अफ द कम्युनिटी लिभ्स द 6 मन्थ इन जङ्गल एन्ड 6 मन्थ इन भिलेज अब उत्तर चाहिँ के हो त बन गरियो यसरी हामी निकाल्ने अब हेर्नुहोस् है अब यो नेक्स्टलाई क्लिक गरिसकेपछि सक्यो लास्ट स्लाइड थियो त्यही भएर थ्याङ्क्स फर पार्टिसिपेसन भन्यो अब क्विज सक्यो क्विज सकिसकेपछि अब यो पनि सक्नु पऱ्यो त्यो भएपछि अब नेक्स्ट क्लिक गर्दैछ हाम्रो यसरी चाहिँ प्रोग्राम सकिन्छ यसरी नै हामीले चाहिँ विद्यालयमा चाहिँ क्विज सञ्चालन गर्न सक्छौँ यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो यो भिडियोलाई चाहिँ मन पऱ्यो भने पक्कै पनि यहाँले चाहिँ अब लाइक गरिदिनुहुनेछ सेयर गरिदिनुहुनेछ र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा सहित म चाहिँ नवराज पोखरेल यहाँहरूबाट चाहिँ बिदा हुन चाहन्छु हस्त धन्यवाद